साथीहरू आज हामी यहाँहरूमा सुजीबाट बनिने झटपट बनिने खाजा अथवा व्रतमा पनि खानुहुने फलाहारको रेसिपी लिएर आएका छौँ। यो चाहिँ एकदमै सजिलो गरी झटपट बनिन्छ। त्यसको लागि हामीले लिएका छौँ 2 कप सुजी र 4-5 ठुलो चम्चा लिएका छौँ चिनी। त्यसै गरी हामीले लिएका छौँ 5-6वटा अलैँची अथवा सानो अलैँची अथवा सुकुमेल। त्यसै गरी 3/4 सानो चम्चा लिएका छौँ मरिच र दुध लिएका छौँ। अनि हामीले चाहिँ यो मकैको तेल लिएका छौँ। हजुरहरूले जुनै तेल लिनु भए पनि हुन्छ र बनाउन सुरु गर्दैछौँ। सबैभन्दा पहिला एउटा भाँडामा चाहिँ सुजी राख्दैछौँ। यो रेसिपी चाहिँ एकदमै छिटो झट्टपट्ट गरी बनिने हो। हामीले चाहिँ एउटा कपले नापेर लिएको 2 कप सुजी, त्यसै गरी 1.5 कप चाहिँ हामीले दुध राखेका छौँ। 1.5 कप त्यही कपले नै नापेर 1.5 कप दुध राखेको हो। त्यसपछि अब हामी यसमा 4 ठुलो चम्चा चिनी राखिदिँदैछौँ। अनि चिनीको मात्रा चाहिँ हजुरहरूको स्वादअनुसार कम बढी गर्न सक्नुहुन्छ। त्यसपछि हामी यसमा 3/4 चम्चा सानो चम्चा मरिच राख्दैछौँ र यो सबै मिश्रणलाई हामी राम्रोसँग चलाउँछौँ। सबैतिर यो घोलिनुपर्छ, चिनी घोलिने गरी र यो मरिच पनि घोलिने गरी राम्रोसँग अब हामी यसलाई चलाउँदैछौँ। आशा छ हजुरहरूले यो रेसिपी बनाएर खानुहुन्छ होला र बनाएपछि हामीलाई अवश्य पनि तल कमेन्ट बक्समा भन्नु होला कस्तो भयो भनेर। त्यसपछि हामीले चाहिँ यो सुकुमेललाई चाहिँ छोडाउँदैछौँ। हजुरहरूलाई यदि मनपर्छ भने यसलाई कुटेर पनि राख्न सक्नुहुन्छ। हामीलाई चाहिँ दाना नै मनपर्ने भएकोले हामीले यो सुकुमेलको दाना नै यसरी यो अघिको सुजीको घोलमा राखिदिएछौँ। अनि अब हामी फेरि यसलाई चलाउँदैछौँ। यतिखेर चाहिँ हाम्रो यो सुजीको घोल अलिक पातलो भएको छ। यो यतिको कन्सिस्टेन्सीमा हाम्रो यो रेसिपी बनिँदैन। त्यसको लागि हामीले 2 ठुलो चम्चा चाहिँ सुजी फेरि थपेका छौँ। हेर्नुहोस् त अब हाम्रो घोल बाक्लिएको छ। अनि त्यसपछि अब हामी यसलाई छोपेर आधा घन्टा जति यतिकै सुजी भिजाएर दुधमा छोडिदिन्छौँ। अब आधा घन्टा भइसकेको छ र अब हामी यसलाई खोल्दैछौँ। सुजी फुलेर हेर्नुहोस् त हाम्रो यतिको कन्सिस्टेन्सीको ब्याटर बनिनुपर्छ। यो यतिको गिलो हुनुपर्छ। अब हामीले चाहिँ हजुरहरूले यस्तै बनाउनु होला। अब एउटा प्यानमा तेल तताउँदैछौँ र प्यान हल्लाएर तेल चारैतिर फैलाइदिएका छौँ। हेर्नुहोस् त अब हाम्रो तेल तातेको छ। त्यसपछि चाहिँ अघि बनाएको सुजीको ब्याटर एक डाडु लगेर हामी राखेर यसरी फैलाउँछौँ। यसरी गोलो बनाएर रोटी बनाउँछौँ सुजीको। र यदि हजुरहरूलाई चाहिँ नरम मनपर्छ भने यसलाई छोपेर पकाउनु होला र क्रिस्पी मनपर्छ भने चाहिँ नछोपी पकाउनु होला। आज हामीले चाहिँ यहाँ नछोपी पकाएका छौँ र यो तेललाई यसो गरेर यो प्यान चारैतिर ढल्काएर यो तेल चाहिँ हामीले सबैतिर यसरी घुमाएर लगाएको सबैतिर पुगोस् भनेर प्यान घुमाइदिएका छौँ। अब हेर्नुहोस् त यो रङ फेरिएको छ, यो पाक्दैछ। मध्यम आँचमा पकाउनु होला र बिस्तारै यसले प्यान छोड्न थाल्छ। जब पाक्छ साइडबाट प्यान छोड्न थाल्छ। हेर्नुहोस् त हामीले देखाएको छौँ। अनि यो बिस्तारै प्यान छोडेपछि चाहिँ पाकेको, एक साइड पाकेको भन्ने बुझ्नुपर्छ। यसले प्यान छोड्दैछ र हल्का मध्यम आँचमा हामीले पकाएको हो। त्यसपछि सबैतिर प्यान छोडिसकेपछि चाहिँ यसलाई हामी यसरी पल्टाइदिन्छौँ र पल्टाएर पनि यतापट्टि पनि 2-3 मिनटसम्म राम्रोसँग पकाउनुपर्छ। हाम्रो यो पहिलो सुजीको रोटी तयार भएको छ। हेर्नुहोस् खाँदा पनि साह्रै मिठो हुन्छ यो रेसिपी। अनि हामीले फेरि तेल थपेर अब अर्को रोटी त्यसै गरी यो प्यानमा सबैतिर तेल घुमाएर अब एक डाडु अघिको घोल राखेर अनि घोल डाडुले पातलो बनाएर यसरी गोलो पातलो बनाइदिन्छौँ। र अब अलिअलि यो पाक्न थालेपछि रङ पनि फेरिन्छ। त्यसपछि हामी यसलाई फेरि पल्टाउँछौँ र हाम्रो हेर्नुहोस् त पल्टाएर अर्कोपट्टि पनि देखाएको छौँ हजुरलाई हामीले। यस्तो हुनुपर्छ। अब हाम्रो अर्को रोटी पनि तयार भइसकेको छ। त्यसै गरी हामीले सबै रोटीहरू बनाउँदै जान्छौँ। एकदमै झट्टपट्ट बनिने रेसिपी, व्रतमा एकदम फलाहार गर्न पनि हुने। अहिले त साउनको महिना चलिरहेछ। अब एउटा सोमबार अझै बाँकी छ। हजुरहरूले त्यही सोमबार बनाएर पक्कै पनि खानुहुन्छ होला। हेर्नुहोस् त अर्को पनि बनायौँ हामीले र आफ्नो अनुभव तल कमेन्ट बक्समा पक्का पनि भनिदिनुहोस् है। अनि हाम्रो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहुने नै छ भन्ने आशा गरेका छौँ। त्यसै गरी हामीले धेरैवटा रोटीहरू बनायौँ। हेर्नुहोस् त
यदि हजुरहरूलाई नरम मनपर्छ भने छोपेर पनि पकाउन सक्नुहुन्छ। ल रोटी तयार भयो। समय दिएर साथ दिनुभएकोमा धन्यवाद। बाई बाई।